एकजना बालक भर्खर 11 वर्षका पोल्यान्डको ट्रेनमा बिना टिकट चढेर घरबाट भाग्दै थिए एकजना बालक। पछि विश्वले चिन्छन् उनलाई वुल्फ मेसिङ भनेर। पुनः एकपल्ट वुल्फ मेसिङ। यी बालक अहिले जम्मा 11 वर्षका र घरबाट भाग्ने क्रममा ट्रेन चढेका थिए र ट्रेनमा टिटिई टिकट चेकरले समात्लान् भनेर डरको कारण उनी ट्रेनको सिट मुनि लुकिरहेका थिए। तर टिटिईले देखिहाल्छन्। त्यसपछि कथालो समातेर तान्छन्, ए टिकट खै, टिकट टिकट टिकट। बालक बहुत डराउँछन्, बहुत मुटु ढुक ढुक ढुक। त्यत्तिकैमा बालकलाई के अन्तर्भूत भयो थाहा भएन। च्याप्प अगाडिको कागजको टुक्रा समाउँछन्, किनकि एक हातमा कथालो समातिसकेको छ टिटिईले कथालो, अनि उनले कागजको टुक्रा समाउँछन् अगाडिको। टिकट आँखा चिम्लेर न भनेर दिन्छन्। टिटिईले त्यो कागजको टुक्रोलाई हेर्छ, वल्टाउँछ पल्टाउँछ, मिति पढ्छ, सबै टिकटै छ। फेरि वल्टाउँछ पल्टाउँछ, किनकि त्यो केटो ट्रेनको सिट मुनि लुकेर यात्रा गर्दै थिए। अत योसँग त पक्कै टिकट हुँदैन। फेरि बच्चा फेरि वल्टाउँछ पल्टाउँछ, टिकट मिल्छ, फेरि वल्टाउँछ पल्टाउँछ, टिकट ट्याक्कै मिल्छ। त्यसपछि ए भाइ सिटमा बस, बेकारमा लुकेर जान्छस्, टिकट छँदैछ नि तँसँग, किन लुकेर जान्छु, बस। त्यो केटाको वुल्फ मेसिङ जो पोल्यान्डवासी थियो, उसको त्यो पहिलो इन्काउन्टर क्षमता जो सामान्य मान्छेमा हुँदैन, त्यसलाई साइकिक पावर, साइकिक फेनोमिनन, प्यारानर्मल फेनोमिनन, इएसपी विभिन्न नामबाट चिनिन्छ। उनले टिकट भनेर कागजको टुक्रा समातेका थिए। ठ्याक्कै हेर्ने मान्छेलाई टिकटै बनिदियो। उनले टिकट बाहेक केही पनि देख्न। क्यान इमेजिन? यसलाई भनिन्छ सिद्धि। पतञ्जलिको भाषामा विभूति भनेको यही हो। किनकि त्यो विभूति जीवनको गहना हो। सुनका गहना जीवनका नक्कली गहना हो। सक्कली गहना जीवनको त्यही सिद्धि हो, त्यही शक्ति हो। अत त्यो केटामा सिद्धि जुन देखा पर्यो, त्यो उसको साधनाको प्रतिफल थिएन, कम्तीमा यो जन्मको त थिएन। तर अनायास जुन सिद्धि देखा पर्यो, अनायास। अतः पतञ्जलिले भन्नुभएको कुरा त्यही हो। सिद्धि प्राप्ति 4 किसिमबाट हुन्छ। त्यो एउटा किसिम भनेको जन्मजातै। त्यो किन हुन्छ, कसरी हुन्छ, त्यसको वैज्ञानिक र तार्किक चित्त बुझ्दो व्याख्या पाइँदैन। अध्यात्मसँग कन्सल्ट गर्ने हो भने, शास्त्रसँग जोडेर कुरा गर्ने हो भने, यसरी सिद्धि प्राप्त हुनुको कारण पूर्व जन्मको साधना भन्ने कुरा आउँछ। यो कुरामा चित्त बुझेन भने यो जन्ममा उसले केही गरेकै हुँदैन। यो जन्ममा उसले केही गरेकै हुँदैन। यसको उल्टो कोही मान्छे जन्मैले पनि मानसिक रोगी भएर जन्मन्छन्, जस्तै डिमेन्सिया जस्तो रोग हो। कोही बच्चाहरू जन्मैले मानसिक रूपमा अविकसित रूपमा जन्मिन्छन्, खस्केको, सामान्य मान्छेभन्दा निकै खस्केको अवस्थामा जन्मिन्छन्। कोहीको हात गोडा विहीन जन्मन्छन्, सामान्य मान्छेभन्दा निकै कमजोर अवस्थामा जन्मन्छन्। यदि कोही बालकहरू साह्रै मानसिक रूपमा
खस्केर जन्मिन्छ भने कोही कोही बालकहरू मानसिक रूपमा साह्रै उस्केर पनि जन्मिरहेका हुन्छन्। यसैलाई पतञ्जलिले सिद्धि भनेको हो जन्मैबाट आउने सिद्धि। अचेल पश्चिमी जगतमा न्यू एजर्सहरूले एउटा शब्दावली प्रयोग गर्छन् यसको लागि, इन्डिगो चिल्ड्रन। इन्डिगो चिल्ड्रन नामबाट ती सबै अद्भुत अद्भुत जन्मजातै अद्भुत चमत्कार गर्ने बालकहरूलाई एउटै शब्दले सम्बोधन गर्नुपर्दा इन्डिगो चिल्ड्रेन भनेर नाम दिएको छ। र इन्डिगो भनेको गाढा प्याजी हो। अतः यो इन्डिगो चिल्ड्रेन नाम किन दिनु पर्यो भन्नाले यो एकाध घट्ने घटना होइन। यस्ता एक जमात बच्चाहरू जन्मैले यदि अपाङ्ग जन्मिन्छन्, मानसिक रूपमा खस्केको जन्मिन्छन् भने एक जमात बच्चाहरू भन्नै परेन मानसिक रूपमा उस्केका माथि पुगेका पनि जन्मन्छन्। यदि तल पुगेका जन्मनुलाई हामीले सहर्ष स्वीकार गर्छौँ नि यस्तै हो भनेर भने यसको ठ्याक्कै उल्टो पनि सम्भावना हुन्छ। यदि खस्न सक्छ भने माथि पनि उस्किन सक्छ। परापूर्व कालको उदाहरण लिने हो भने सिद्धार्थ गौतम पनि इन्डिगो चाइल्ड नै हुन्, किनकि उनी जन्मना साथ नै सिद्धार्थ गौतम जन्मना साथ नै जुरुक्क उठे र खुरु खुरु 7 पाइला हिँडे। यो कथामा, यो बुद्धको जीवनीमा यत्र तत्र सर्वत्र सुन्न पाइन्छ। उनी जुरुक्क उठे र 7 पाइला उनले हिँडे। अब यो सुन्दा अचम्म यो हुनै सक्दैन, तर यस्तो यदा कदा हुने गर्दछ। यदा कदा हुने गर्दछ, जसलाई हामी सामान्य भाषामा अपवाद भन्छौँ। यो अपवाद हो, यानी यस्तो हुँदैन सामान्यतया, तर कोही कोहीको कसै कसैको किन हुन्छ थाहा हुँदैन, तर हुन्छ। अपवादै सही यस्ता थुप्रै बालकहरू संसारमा निस्कन्छन्, जन्मन्छन्, जसले चमत्कार गरिरहेको हुन्छ। या अष्टावक्र गीताकै कुरा गर्दा राजा जनकलाई 12 वर्षको केटाले मुक्तिको दैलोसम्म पुर्याइदिए। त्यो केटा पनि जन्मैले पेटैमा आमाको गर्भमा रहँदै बुवाका मन्त्रोच्चारणहरू सुन्ने गर्दथे, बुवाका तप जपमा भाग लिने गर्दथे र त पेटैमा यी परिपक्व भएर निस्केका हुन्। र 12 वर्षको उमेरमा मुक्ति पाउनु भन्नु पनि उनी त सिद्धिको कुरा मात्र होइन, मुक्त नै भएका। त्यसैले जन्मैले पनि हुन्छन्, जन्मैले पनि सिद्ध हुन्छन्। त्यो बुद्धको कुरा गरौँ या कुनै पनि महापुरुष, गुरु नानकको विषयमा भनिन्छ सबै बच्चाहरू जन्मिँदा रुन्छन्, गुरु नानक जन्मिँदा हाँसेका थिए, हाँसेरै जन्मिँदा। अतः यो जन्मैले अद्भुत लक्षण देखाउने मान्छेहरू पनि यो संसारमा जन्मिँदा रहेछ। अब हाम्रो लागि यो अलि ढिलो भइसक्यो, हामी जन्मिसक्यौँ। यो धेरै सुनेर केही फाइदा नहुने भयो हामीलाई, तर बुझ्न के सकिन्छ भन्नाले जन्मैले पनि सिद्ध हुँदो रहेछ, सिद्धि जन्मबाट पनि प्राप्त हुँदो रहेछ। र यही सन्दर्भमा मैले हिजो यहाँहरूलाई एकजना बालक जो 7 वर्षको उमेरमा PhD दर्जा हासिल गरेका बालक, जसलाई चाहिँ सोबोर्नो आइज्याक ब्यारी भनेर विश्वले चिने, झन्डै 2021 को नोबेल पुरस्कार जितेको, नोमिनेट भएका थिए। के नाम रे? सोबोर्नो आइज्याक बाली। र यो सोबोर्नो आइज्याक बालीको म्याथमेटिकल इन्टेलिजेन्स त्यो PhD होल्डरहरू, म्याथमा PhD गर्नेहरूले सल्भ गर्ने प्रब्लम, म्याथमा PhD होल्डरहरूले सल्भ गर्न नसकेका या गर्ने प्रब्लम यो 7 वर्षको बालकले पनि सल्भ गरिदिए। त्यसकारण उनलाई PhD दिए। किन म्याथमा 7 वर्षमा PhD, 9 वर्षमा प्रोफेसर।
युनिभर्सिटीमा पढाउने प्रोफेसर 9 वर्षमा। क्यान यु इमेजिन? यसलाई भनिन्छ आइक्यू। आइक्यू भनेको इन्टेलिजेन्ट क्वेश्चन्ड। यो आइक्यू भनेको बुद्धिसँग, तर्कसँग, गणितसँग सम्बन्धित सिद्धि हो। त्यो बुद्धिसँग, गणितसँग, तर्कसँग सम्बन्धित। म यो केटाबाट प्रभावित, यो म्याथको कुराले, म्याथको उनको पावर, म्याथलाई बुझ्ने, पिएचडीहरूले सल्भ गर्ने, प्रब्लम सल्भ गर्न सक्ने ताकतको कारणले प्रभावित भएको होइन। म प्रभावित यति भएँ कि मैले यो केटालाई पहिलोचोटि सुन्दा म कुवा कुवा रोएको थिएँ। यस्ता पनि मान्छे हुन्छन् जगतमा। र दायाँ बायाँ हेर्दा बुढो भइसक्यो मान्छे, जिन्दगी यत्रो गुजारिसक्यो, अहिलेसम्म कुकुर बिरालोको प्याज मुलाको कोटीमा बाँच्छन् मान्छेहरू यहाँ यो धरतीमा। तर यहाँ एउटा बालक यस्ता पनि छन् जो पिएचडी वालाको सरह 7 वर्षमा आफ्नो प्रतिभा देखाइदिन्छन्। यस्तो कुरा सुनेपछि मलाई भक्कानेर आउँछ। म जीवनमा बेला बेला यस्तै कुरामा रुन्छु र बारीलाई सुन्दा बहुत रोएँ। अनि रुनुको कारण उनको म्याथमेटिकल पावरको कारणले होइन, फेरि म त्यसमा त्यति प्रभावित भइन। म प्रभावित केमा भएँ? उसको इन्टेलिजेन्ट क्वेश्चनबाट होइन, आइक्यू होइन, इक्यूबाट प्रभावित भएँ। आइक्यूको कुरा त धेरैले सुनेको हुन्छ। इक्यू भनेको इमोसनल इन्टेलिजेन्स। के इन्टेलिजेन्सले? इमोसनल इन्टेलिजेन्स। यो तर्कको कुरा, म्याथको कुरा, साइन्स र टेक्नोलोजीको कुरा आइक्यूसँग सम्बन्धित कुरा भयो। तर इक्यूको सम्बन्ध विशुद्ध साइकोलोजीसँग, विशुद्ध सोसियोलोजीसँग, विशुद्ध अध्यात्मसँग जोडिएको हुन्छ। इक्यूको सम्बन्ध आइज्याक ब्यारीमा, अब म पनि सलाम ठोकेर भन्छु, डाक्टर प्रोफेसर आइज्याक ब्यारी। यो बालकमा, यो विलक्षण बालकमा आइक्यूको साथसाथै इक्यू पनि जोडिएर आएको देख्दा सुन्दा भक्कानेर रोए, भक्कानेर रोए, भक्कानेर रोए। किनकि उनले 7 वर्षमा एउटा किताब लेखिसकेका छन्। कति वर्षमा? 7 वर्ष। मान्छेले जिन्दगी 70 वर्ष गुजारा गर्छ, एक लाइन लेख्दैनन्। पढ्न नजानेर होइन, स्कुल नगएको होइन, कलेज नगएको होइन, युनिभर्सिटी नधाएको होइन, जिन्दगी बिताइदिन्छन् त्यो पशुको लेभलमा, जहाँ खानु, लाउनु, पिसाब दिशा गर्नु, सन्तान जन्माउनु अनि मर्नु बाहेक क्रिएटिभ काम केही पनि गर्दैनन् अधिकांश मान्छे। ती अधिकांश मान्छेको दैन्यता देखेर मलाई भक्कानेर आउँछ। अनि त्यो कुरा छर्लङ्ग कहिले हुन्छ त? हामी प्याज मुला गोलबेडा या पशुको लेभलमा बाँचिरहेका छौँ भन्ने कुरा कहिले छर्लङ्ग हुन्छ त भन्नाले बादी जस्ता व्यक्तिहरूसँग जम्का भेट हुन्छन् जुन बेला। अनि त्यो बेरीको इक्यू, उनले लेखेको किताब द लभ, यदि तपाईँ किताब पढ्ने शौकिन हुनुहुन्छ भने त्यो किताब नेटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। द लभ। यो द लभ भन्ने किताबमा यही प्रसङ्गमा उनले एउटा पत्रकारलाई जवाफ दिएको, त्यो सुन्दा म रोएको थिएँ। यिनलाई परम्परागत रूपमा आएको धर्म इस्लाम यानि मुसलमान यिनी जन्मैले, अहिले 7 वर्ष यिनी। र यिनलाई सोधेको प्रश्नको जवाफमा प्रश्न के थियो? तिमी के धर्मलाई सबभन्दा बढी मान्छौ? किनकि तिमी त दिग्गज मान्छे, तिमी त अद्भुत मान्छे धरतीको, जसलाई पछि जिउँदो आइन्स्टाइन भनेर पनि विज्ञहरूले भनेका छन्। 7 वर्षको बच्चा जिउँदो आइन्स्टाइन, किनकि आइन्स्टाइन पनि म्याथमेटिसियन नै थिए। अतः तिम्रो त्यो प्रतिभाले, तिम्रो त्यो शक्तिले धर्मलाई कसरी हेर्छौ?
तिमी कुन धर्मलाई बढी वैज्ञानिक साइन्टिफिक भन्छौ? उनी हाँसेर भने म इस्लाममा जन्मेको, म मुसलमान हुँ, तर म साथसाथै हिन्दू पनि हुँ, साथसाथै क्रिस्चियन पनि हुँ, साथसाथै सबै धर्मावलम्बी जो छन् यो सबै मेरै धर्म हो। किनकि मान्छे त्यो 7 वर्षको बच्चाले भनिरहेको। अनि यार मान्छे जिन्दगीभर धर्मको लागि तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो भनेर कथालो समात्ने मात्र होइन, बन्दुक तेर्छ्याएर मर्ने यी तथाकथित एजुकेटेडहरूको भिडमा एकजना बालक 7 वर्षको तेरो धर्म केही होइन मेरो अगाडि, तिमीहरू जम्मै काफिर हौ, हामी मात्रै असली धार्मिक हौँ, असली धर्म हाम्रै मात्र छ, अल्लाह मात्रै एउटै मात्र देवता छ, अरू जम्मै भ्रम हो भनेर बन्दुक उठाएर आतङ्कवाद मचाइरहने, आतङ्कवाद दुनियाँभरमा फैलाउने जमात, त्यो जमातबाट, त्यो परिपाटीबाट एउटा बालक जन्मिन्छन् जसले आफूलाई म हिन्दू पनि हुँ, म क्रिस्चियन पनि हुँ, म इस्लामिक पनि हुँ, म सबै हुँ भन्न सक्नु। क्यान यु इमेजिन इट? त्यसलाई भनिन्छ इक्यू। यो आइक्यू होइन, यो म्याथमेटिकल क्वेसन होइन, यो के हो रे? इक्यू, इमोसनल इन्टेलिजेन्स। द्याट इज द पोइन्ट क्या। यो त इन्लाइटेन बिइङ्सहरूले मात्रै भन्छन्। त्यो त रामकृष्ण परमहंस जस्ता मान्छेहरू जसले हिन्दूलाई पनि तन्त्रलाई पनि, हिन्दूभित्र अर्को विपरीत देखिने पाटो हो तन्त्र, तन्त्रलाई पनि अवलम्बन गरे, क्रिस्चियनिटीलाई पनि अवलम्बन गरे, इस्लामलाई पनि अवलम्बन गरे र सबै धर्मलाई अभ्यास गरेर अन्तमा रामकृष्णले के भने कि सबै धर्म भनेको नदी मात्रै हुन्, पुग्ने ठाउँ त सागर हो, महासागर हो। त्यसकारण यी सबै धर्म बाटो फरक भए पनि गन्तव्य फरक छैनन् भनेर त्यस्तो छर्लङ्ग देखाउन सक्ने त इन्लाइटेन बिइङ्सले मात्रै हुन्छन्। यहाँ एकजना बालक जो जन्मैले त्यो कुरालाई अगाडि सार्थे, जो मुक्तात्माहरूले भन्ने गर्थे। के इमेजिन? त्यसकारण म प्रभावित भएँ सो बोर्नो बेरीबाट। क्यान इमेजिन? अतः यो धरतीको सबभन्दा अद्भुत, सबभन्दा प्रतिभावान म्याथको जिनियसको रूपमा अहिले सोबोर्नोलाई नै लिइन्छ। त्यस्ता अरू पनि बालकहरू छन्, बालिकाहरू छन्। अतः यहाँ पतञ्जलिको सूत्र कि जन्मबाट पनि सिद्ध महात्माहरू जन्मिन्छन्, यो उदाहरण मेसिङको कुरा गरेँ, उदाहरण सोबोर्नोको कुरा गरेँ, र यस्ता थुप्रै बालक बालिकाहरू जन्मिन्छन् धरतीमा। र यही क्रममा नेपालको कुरा पनि जोड्ने हो भने मलाई अलिकति अगाडि एकजना बहिनी भेट्न आउनुभएको थियो। उनको नाम हो प्रिन्सा रेग्मी, र सम्भवतः यहाँहरूले सुनेको नाम होला। यी 7-8 वर्षकी बच्ची त्यो बेला, इनको बोल्ने शैली, भाषा, बुझाइ, जीवनप्रतिको इनको दृष्टिकोण नेपालका 3 करोड यी मेच्योर्ड मान्छे भन्दा पनि बेसी मेच्योर्ड पाएँ मैले, बढी परिपक्व पाएँ। क्यान यु इमेजिन इट? अहिले उनी 9-10 वर्ष बहिनी होला। नाम याद राख्नुहोस्, प्रिन्सा रेग्मी, नेटमा सर्च गर्नुहोस्। र उनले बहुत समझदारीतापूर्वक जो 3 करोड यी ठुला बनाउँदा नेपालीहरूले गर्न नसक्ने, देख्न नसकिने त्यो भिजन प्रिन्सामा सर्लक्कै देखिन्छ। किनकि उनले बोल्दा त्यो म्याच्योरिटी, त्यो बहुत खारिएर विद्वान होइन, विज्ञ होइन, ट्रान्सफर्म्ड भएका मान्छेहरूले बोले जस्तो बोलेको सुन्छु म उनलाई। उनको त्यो परिपक्वता अरू 3 करोड नेपालीमा नआउने अनि यही बालिकामा मात्रै आउने। वाट्स द्याट? र प्रिन्सा बहुत राम्रो बोल्छिन्, बहुत। यो ठुलो कुरा होइन, यसबाट म प्रभावित हुन्न, किनकि बोल्ने त म पनि वक्ता भएको कारणले गर्दा यसरी राम्रो बोलेकोमा मलाई प्रभावित गर्दैन, किनकि म आफै पनि बोल्छु। मलाई प्रभावित केले गर्यो भने प्रिन्सा रेग्मीको हकमा
कोरोना कालको पिकमा यी बच्चीले पोखराको सडकमा आएर चाहिँ सित्तैमा मास्क लगाउनको लागि आह्वान मात्र गरेनन्, आफ्नै पैसोले, आफैले जम्मा गरेको पैसोले त्यो मास्कलाई ल्याएर सडकमा बाँडिरहेकी थिइन्। क्यान यु इमेजिन इट? अरे 70-80 वर्ष भयो होला, हामी कसैलाई केही दिनुभयो आफ्ना छोराछोरीलाई बाहेक? दिस इज माई क्वेसन। कहिले बुद्धि आयो कि हामीले हाम्रो कमाएको पैसोबाट अरूको लागि पनि केही गर्नुपर्छ भन्ने कहिले आयो? आउँदैन। यो पशुको लेभलमा आउँदैन। कुकुरले बाँडेर खाँदैनन्, आफैले मात्रै खान्छन्। कुनै पनि पशुले बाँडचुँड गरेर खाँदैनन्, त्यसकारण त उनीहरू पशु। त्यो त मान्छेले मात्रै गर्न सक्छ। र जो आफ्नो परिवारभन्दा बाहिर कसैको लागि सिनको भाँच्दैन, त्यो पाशविक जिन्दगी बाँच्नुको परिचय हो। र प्रिन्सा 7-8 वर्षकी बच्ची त्यो स्कुलमा टिफिनको लागि खानुपर्ने पैसो मास्क किनेर जुन वितरण गर्छन्, क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? उनी सामाजिक क्षेत्रमा त्यो 7-8 वर्षकी बच्ची आफ्नै गोजीबाट, मान्छे सामाजिक काम गर्नको लागि पनि विदेशबाट पैसा मगाएर त्यही पैसाबाट वितरण गर्ने काम गर्छन् ठुला मान्छेहरूले। प्रिन्साले आफ्नो गोजीबाट पैसो झिकेर अरूको लागि केही गर्छन्। यो हो जन्मैले पनि सिद्ध पुरुष जन्मिन्छन् भन्ने कुराको एउटा अर्को झल्को नेपालबाट। तर नेपालको एउटा दुर्भाग्य यो छ कि यस्ता मान्छेहरू विदेशमा मात्र होइन, नेपालमा पनि जन्मन्छन्। मलाई बेला बेला मान्छेहरूले यही कुरा सोध्ने गर्छन्, हजुरले दिने उदाहरणमा युरोपको कुरा, अमेरिकाको कुरा, संसारको कुरा आउँछ, नेपालको कुरा चाहिँ भेटिँदैन भन्छन्। नेपालमा यस्ता कुरा नभएको होइन, अरू देशमा हुन्छन् भने यहाँ नहुने कुरा होइन। तर यहाँ नहुने कुरा के त? यहाँ दुईवटा समस्या देख्छु म। एउटा कुरा लहलहैमा लाग्ने, यो बुद्धि प्रयोग नगरिकन, अनि जालसाजी, झुटो प्रतिभा, यो बेइमान, यस्ता मान्छेहरू हाइलाइटमा आइदिने एकैचोटि। यहाँले थुप्रै नामहरू थाहा छन् जो चाहिँ फटाटटटटट ठेली किताब पढेर विश्वको जिउँदो आइन्स्टाइन भनेर चाहिँ हाँक्दै जाने मान्छेहरू पनि जन्मेर 3 करोड नेपालीलाई बेवकूफ बनाइदिए कुनै बेला जब पोल खोलिए। अनि सेन्टी फ्ल्याट नेपालीहरू त्यस्तै धर्मको नाउँमा, त्यस्तै विभिन्न चमत्कारको नाउँमा विभिन्न तामझाम एकचोटि हजारौं लाखौं मान्छेहरू उनीहरूको चर्चा गर्छन्, फलो गर्छन् र अन्ततः त फेक निस्कन्छन् यो देशमा। एउटा समस्या यो देशको यो हो कि नक्कलीहरूलाई पनि लहलहैमा स्वीकार गर्छन्। अनि नक्कलीहरूलाई लहलहैमा स्वीकार गरेपछि कति मान्छेलाई, कोही असली प्रतिभावान मात्र होइन, विलक्षण त्यति मात्र होइन, सिद्ध पुरुषहरू जन्मिँदा तिनीहरू ओजेलमा पर्छन्। यस्तै त चोरीचोर सबै यो ठग हो यिनीहरू। र साँच्चै प्रतिभावान मान्छेहरू, साँच्चै विलक्षण मान्छेहरू अनि ओजेलमा पर्दिन्छन्। यो हुनुको कारण के हो त भने, यसको कारण अरू देशमा कोही मान्छे जन्मियो त्यस्ता विलक्षण प्रतिभावान सिद्ध पुरुष जन्मियो भने ती मान्छेमाथि पहिला अनुसन्धान हुन्छ, पहिला अनुसन्धान हुन्छ, आयोग बसाइन्छ, खोज गरिन्छ, वैज्ञानिक कम्युनिटीहरूले तिनीहरूको परीक्षण गर्छन्, यो नक्कली हो कि सक्कली हो कि यो मान्छेलाई ठग्ने काम मात्रै गरेको हो कि, परीक्षण गर्छन्। अनि वैज्ञानिक टोलीले त्यसलाई पानीको पानी, दुधको दुध छुट्याइदिइसकेपछि बल्ल त्यो कुरा समाजमा कि फेक भनेर आउँछ कि चाहिँ जेन्युन भनेर आउँछ। त्यसकारण जहाँ रिसर्च हुन्छ, अनुसन्धानका टोलीहरू खटिन्छन्, त्यहाँ यस्ता जेन्युन के हो, ठग के हो छुट्टिन्छ। नेपालमा अनुसन्धान हुँदैन, अनि ठगहरू पनि बहुत चमत्कारिक भएर आइदिन्छन्। उनीकै चर्चा हुन्छ चारैतिर, लाखौं मान्छे लागिदिन्छन्। अनि जेन्युन पनि हुन्छ, जस्तै प्रिन्सा बहिनी जस्ती जेन्युन, राइट? यिनीमाथि रिसर्च भएनन् क्या, यस्ता बालक बालिकामाथि रिसर्च भइदिएन भने जेन्युन के ठग के त्यो थाहा हुँदैन।
त्यस्तै देवी चढ्ने, देवता चढ्ने, माताजी, पिताजी, बाबाजी पनि थुप्रै आउँछन्। अब यसमा जेन्युन पनि हुन्छ, फेरि एकदमै साँच्चै सिद्धि प्राप्त भएका पनि हुन्छन् र अधिकांश फेरि मानसिक रोगी हुन्छन्। अब यो मानसिक रोगी को हो र जेन्युन को हो छुट्याउनको लागि रिसर्च कसैले गर्दैनन्। यो देशको विडम्बना त्यो हो। यहाँ फुर्सद कसैलाई छैन। अनि त्यसपछि नक्कली कहाँ बढी धाउँछन्, सक्कली ओजेलमा पढिदिन्छन्। अब सक्कली पनि नक्कली हो कि सक्कली थाहा हुँदैन। किन भन्नाले नक्कलीहरूको बेला बेला चर्चा परिचर्चा आइरहन्छन् बजारमा। यो सबै उस्तै हो भनेर एउटै कानमा हालेर हेर्ने बानी पर्छ नेपालीलाई। त्यसकारण नेपालमा साँच्चैका जेन्युन मान्छेहरू ओझेलमा पर्नुको कारण, जनतासम्म नपुग्नुको कारण र नक्कली मान्छेहरू बेला बेला पुग्नुको कारण, अखबारको पन्नाको चर्चाको, सडकदेखि सिंहदरबारसम्मको सामान्य मान्छेदेखि नेता प्रधानमन्त्रीसम्म प्रभावित हुन्छन् यस्ता फेक मान्छेबाट। बेला बेला कुनै बेला राजाको पालामा पनि हुने गर्थे यस्तै फेक मान्छेहरूले प्रभावित पार्थे। यो सबै हुनुको कारण फेरि पनि दोहोऱ्याएर भन्छु कि कोही त्यस्ता विलक्षण व्यक्तित्वहरू जन्मियो भने त्यसलाई विश्वास गर्ने र अविश्वास गर्ने होइन, त्यसमाथि अनुसन्धान गरेर त्यसलाई सिद्ध गर्नुपर्छ। त्यसमाथि एउटा सरकारले टोली खटाउनु पर्यो कि या विज्ञहरूले टोली खटाउनु पर्यो कि अनुसन्धान भएर मात्रै त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। यही सन्दर्भमा अर्को एउटा चर्चा नेपालमा सबभन्दा बढी चर्चा भइरहेको आदित्यजीको, सानो बालक आदित्यको ठुलो चर्चा छ। अब आदित्यजी के हो, के हुन्, के होइनन् भन्ने कुरा यो विश्वासको आधारमा, श्रद्धाको आधारमा यदि हामी गयौँ भने धोका पाउने चाहिँ सम्भावना हुन्छ। त्यसकारण पहिलो कुरो त यो के हो भन्ने कुरा अनुसन्धान हुनु पर्यो। कोही पनि प्रिन्स होस्, आदित्य बाबु होस्, या कोही पनि जो बालक बालिकाहरूले अद्भुत चमत्कार देखाउँछ, त्यो चमत्कार सिद्धि हो या अरू केही हो, त्यो कुरा भन्ने काम सामान्य जनताले, सामान्य व्यक्तिले भन्नै सक्दैन। त्यो भन्ने काम भनेको रिसर्च गरेर मात्रै भन्ने हो। त्यसको आयोगहरू, टोलीहरू बस्नुपर्छ, अनि मात्रै सरकारी तवरमा चाहिँ घोषणा भइदियो भने अनि जनतालाई सुविधा हुन्छ, सजिलो हुन्छ। नत्र सत्यलाई पनि यो असत्य भनेर चाहिँ गाली गरेर बसेका हुन्छन्, असत्यलाई पनि फेरि सत्य भनेर पछ्याइरहेका हुन्छन् जनता। त्यसकारण मेरो सरकारसँग रिक्वेस्ट छ, त्यस्ता त्यस्ता अद्भुत बालक बालिकाहरू जन्मिँदा या अद्भुत प्रतिभा यो देशमा देखा पर्यो भने पहिलो काम गभर्मेन्टले आयुक्त, वैज्ञानिक, मनोवैज्ञानिक त्यस्ता व्यक्तिहरू अगाडि राख्ने र उनीहरूले अनुसन्धान गरेर रिपोर्ट निकाल्छन्। त्यसको आधारमा मात्रै अनि त्यो कुरा जनतामा लगिदियो भने जनता यसरी ठगिने छैनन् या सिद्ध पुरुषबाट कतै ठगिन्छन्, तथाकथित सिद्ध पुरुषबाट कतै साँच्चैको सिद्ध पुरुषबाट वञ्चित हुन्छन् यदि अनुसन्धान भएन भने। अतः यहाँ अनुसन्धानको आवश्यकता छ। थ्याङ्क यू।